हजुर नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन। र विशेष गरी आज चाहिँ मैले हजुरहरूलाई चाहिँ डिएक्सन कम्पनीको यो पेस्टले कसरी चाहिँ हामी रुगामर्गी त्यसै गरी हाम्रो चाहिँ घाँटीको दुखाइ होइन हाम्रो टाउको दुखाइलाई कसरी हामी चाहिँ यसलाई युज गर्न सकिन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। यहाँ चाहिँ तपाईँको हट वाटर रहेको छ र यो चाहिँ पेस्ट हो। तपाईँले यो पेस्टलाई मजाले यसरी राखेर घोल्नु होला र यसरी घोलिसके पछाडि चाहिँ हजुरले चाहिँ यसको बाफ लिनु पर्ने हुन्छ हैन। यसको चाहिँ यसबाट आएको जुन बाफ हुन्छ त्यो बाफ चाहिँ तपाईले चाहिँ एउटा कम्बलको सहायताले कम्बल ओढेर हैन, नेपालतिर पनि त्यो गरिन्छ गाउँघरमा हैन, बाफ लिएको भनिन्छ। विभिन्न कुराहरु चाहिँ जुन एउटा कोइलाको आगोमा हालेर चाहिँ ताप्ने गर्छ गाउँघरमा। त्यसैगरी ठिक तपाईले यो डिएक्सनको पेस्टले पनि यदि तपाई लामो समयदेखि रुगामर्कीले तपाईलाई गुज्राइरहेको छ, तपाईलाई एकदमै विक पारिरहेको छ हैन, साथसाथमा तपाईलाई चाहिँ लामो समयदेखि तपाईलाई चाहिँ टाउको दुख्ने समस्या हराएको छैन, घाँटीहरू दुखिरहेको छ हैन, मुखतिर घाउ आइरहेको छ भने चाहिँ तपाईले यसैगरी यो पेस्टलाई तातो पानीमा घोल्नुस् हैन। त्यसपछि हजुरले त्यसबाट आएको जति चाहिँ बाफहरू हुन्छ यसलाई मजाले लिनु होला हैन। र साथसाथमा भनेको चाहिँ तपाईले यसो गर्दाखेरि तपाईले त्यो रुगामर्कीको समस्या मात्रै होइन, तपाईले पिनासको समस्या हैन लगायत तपाईको चाहिँ हार्टको बिमार, फोक्सोको हैन, फोक्सोलाई पनि क्लिन गर्छ हैन। र साथसाथमा भनेको चाहिँ यसले चाहिँ नि तपाईको जुन एउटा कलेजोको पनि सफाई हुन्छ हैन। साथसाथमा तपाईको घाँटीको, विशेष गरी घाँटीको सफाई हुन्छ हैन। र यसरी गर्दाखेरि तपाई जाडो याममा विशेष गरी धेरै मानिसहरूलाई चाहिँ नाक बन्द आउने, पिनासको समस्या आउने, टाउको दुख्ने, जडो आउने, घाँटी दुख्ने, मुखमा घाउ आउने विभिन्न समस्याहरू भइरहेको हुन्छ। र त्यो अवस्थामा मान्छेहरू हस्पिटल क्लिनिक धाउने हैन, सिटामोल लिने लगायत घरेलु उपचारहरू गर्ने हैन, लगायत किचनमा प्रयोग हुने, भान्सामा प्रयोग हुने जति पनि हर्ब्सहरू हुन्छ त्यो चिजहरूलाई प्रयोग गर्दाखेरि पनि मान्छेहरू छुटकारा पाइरहेको हुँदैन। त्यसकारणले आज तपाईँ हामीले चाहिँ सजिलो तरिका छ, यो डिएक्सनको ग्यानर्जी टुथपेस्टलाई प्रयोग गर्न सिक्नुहोस् हैन। यो डिएक्सनको टुथपेस्टको 150 वटा भन्दा बढी कार्यहरू छ। यसलाई कतिले जानेर प्रयोग गर्नुहुन्छ, कतिले नजानेर पनि प्रयोग गर्न सक्नुभएको छैन। त्यसकारणले यो भनेको चाहिँ खाना पिउन लाउन सकिन्छ, दल्न पनि सकिन्छ। डिएक्सनको टुथपेस्ट न त एउटा पेस्ट हो, तपाईँ हामीले बुझ्ने गरेको भाषा मञ्जनले दाँत मात्रै माझ्नको लागि प्रयोग गर्छ भनेर तपाईँ हामीले बुझेको हुन्छ। तर हामी डिएक्सनको हरेक चिज चाहिँ नि तपाईँ हामी लाउन दल्न खान प्रयोग गर्छौँ। त्यसै गरी यो पेस्ट पनि दाँतको समस्याको लागि मात्रै नभएर यो चाहिँ तपाईँको खानाको लागि लाउन दल्न हैन, यसरी चाहिँ एउटा बाफ लिन, घाउ खटिरीमा लगाउन सबै चिजमा राम्रो हुन्छ। र विशेष गरी जाडो याममा चाहिँ आज म धेरै कुरा गरिरहेको छैन, किनकि आज मैले मात्रै जाडो मौसममा चाहिँ यदि तपाईँलाई पिनासको समस्या हुन्छ, टाउको दुख्ने समस्या हुन्छ, घाँटी दुख्ने समस्या हुन्छ, रुगामर्की लाउने समस्या हुन्छ भने चाहिँ यसै गरी तातो पानी तताउनुहोस्, पेस्ट राख्नुहोस्, मजाले फिट्नुहोस्, यसबाट आएको बाफ मजाले ताप्नुहोस्, दिनमा 2 पटक ताप्नुहोस् हैन। यसरी लिनुभयो भने चाहिँ तपाईको रुगामर्की हैन, तपाईको चाहिँ एउटा चाहिँ दमको बिमार हुनुहुन्छ भने दमको बिमारको लागि पनि यसले सहायता गर्छ हैन। किनकि जाडो याममा हार्टको बिमार, दमको बिमार हैन, लगायत तपाईको हार्ट जुनीको बिमार हैन, रुगामर्की, टाउको दुख्ने, एलर्जी हैन, यस्ता समस्याले बढी सताउने गर्छ। त्यो समस्याहरूबाट पनि छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी प्रयोग गर्नुहोला सबैजनाले। र यो पेस्टलाई तपाईले पिउन पनि सक्नुहुन्छ, दल्न पनि सक्नुहुन्छ, र यसरी बाफ पनि लिन सक्नुहुन्छ। यो पेस्टको धेरैवटा काम छ, 150 भन्दा बढी यसको कार्यहरू छ। यसलाई युज चाहिँ गर्नु पर्यो हैन, अरूको कुरा सुनेर मात्रै होइन, यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्छ। जसले प्रयोग गर्छ उसले नै यसको फाइदाहरू लिन सकिन्छ हैन। र हजुरहरू पनि यसै गरी प्रयोग गर्नुहोला। र मैले चाहिँ डिएक्सनमा लागेदेखिको चाहिँ नि चाहे रुगामर्की लाओस्, चाहे घाउ खटिरा होस् हैन, जेसुकै होस्, मैले डिएक्सनकै प्रोडक्टहरूद्वारा चाहिँ आफ्नो समस्या हल गर्ने गरेको छु। र जाडो मौसममा पनि हामीले चाहिँ यो पेस्टको दिनमा 1 पटक मात्रै यसको बाफ लिन सक्यो भने धेरै तपाईँ हामीलाई सहायता गर्छ हार्टको सफाई गर्न हैन,
फोक्सोको सफाइ गर्न हैन लगायत घाँटीको सफाइ गर्न धेरै प्रयोग हुन्छ। र हामीले चाहिँ यसलाई चाहिँ मनतातो पानीमा चाहिँ घोरेर हामीले चाहिँ बिहानी पखमा घाँटी गलगल गर्छौँ, बिहानी पखमा हामीले 1 गिलास पिउने बानी गर्छौँ भने हाम्रो पेटको बिमारलाई पनि, पेटको समस्यालाई पनि राम्रो गर्छ। हाम्रो पेटमा हुने असहजतालाई पनि यसले चाहिँ सहजता बनाउँछ है। यति भन्दै यसै गरी प्रयोग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हजुरहरूले पनि यो पेस्टलाई चाहिँ रुगामर्कीले सताउँछ, टाउको दुख्छ, पिनासले सताउँछ भने चाहिँ यसै गरी तातो पानीमा चाहिँ मजाले फिटेर यसको बाफ पुरा लिनुहोला। दिनमा 2 पटक हैन, बिहान अनि बेलुका त्यसरी 2 पटक लिने बानी गर्नुहोस्। हजुरलाई सिटामोलको जरुरत पर्दैन, हस्पिटल क्लिनिक धाउनुको आवश्यकता पनि पर्दैन है त।